बादमा घन्टी पुरा बजेको रहेछ, टङ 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 बजेको बजै गरेछ। अन्त भगवानले यमराज के भयो भन्दा यमराज यस्तो हेर, हजुर एसकेएम पार्टीको प्रेस कन्फरेन्स हुँदै रहेछ भन्ने। र त्यति बेला नेसनल मिडियाले सिक्किमको कुरा गर्थ्यो कि सारा संसार स्ट्रगल गरिरहेको छ कोभिडले, तर सिक्किममा यस्तो गभर्मेन्टले अहिले धेरै राम्रो प्रकारले ह्यान्डल गरिरहेको छ, एउटा केस आएको छैन, रुट म्याप अझैसम्म गराएको छैन। र आज धेरै सिक्किमको जनताहरू स्पेसली गरिब जनताहरू उहाँहरूको घर चलाउनु लागि व्यवस्था धेरै च्यालेन्जेस भइरहेको छ। र त्यसमा पनि अझैसम्म मलाई लाग्छ कि जुन सरकार एसकेएम सरकारले कुनै प्लानिङ गरेको छैन। आजको जुन ल्यान्ड ट्रान्सफर एक्टलाई स्क्रैप गरेर जति बिगारेको छ रेभेन्यू अर्डर नम्बर 1 त्यसलाई पनि हामीले रिस्टोर गर्छ। यो प्रेस मिट सुरु गर्नुभन्दा अगाडि सर्वप्रथम आज हाम्रो सिक्किममा हिजोसम्म 344 जना हाम्रो सिक्किमको हाम्रो आफ्नो पर्ने, तपाईँ हामीले चिन्ने आफ्नो नाता पर्ने, कसैको बाउ कसैको आमा दाजुभाइ दिदीबहिनी कसै न हामीले आज कोभिडले गर्दा हामीले गुमाएको छौँ। र आज हाम्रो सिक्किम पार्टीको तर्फबाट सम्पूर्ण 344 जना जो यस महामारीबाट बित्नुभयो उहाँलाई हामी एकदम श्रद्धाञ्जली दिन चाहन्छौँ। साथसाथै जो उहाँहरूको परिवारहरू हुनुहुन्छ उहाँलाई यो एउटा कठिन समयमा उहाँलाई एउटा हौसला एकदम पोजिटिभ भएर रहिदिने हामी पनि आह्वान गर्न चाहन्छौँ। साथसाथै जति पनि यस महामारीमा लडिरहनु हुनुपर्ने जति पनि फ्रन्टलाइन वर्करहरू हुनुहुन्छ उहाँलाई पनि उहाँहरूको जोस, उहाँहरूको नेभर टायर्ड हुने उहाँको जुन चाहिँ हौसला छ उहाँलाई हामी सम्पूर्ण पार्टीको तर्फबाट हामी धेरै धेरै सलाम दिन चाहन्छौँ। र अगाडिको जति पनि कुराहरू छ हाम्रो एक्टिङ प्रेसिडेन्ट हाम्रो भाइचुङ सरलाई म हस्तान्तरण गर्न चाहन्छु। र हामीलाई थाहा छ कि जब नयाँ सरकार आएपछि एसकेएम सरकारलाई समय लाग्छ काम गर्नु लागि, र हामीले उहाँहरूलाई जुन प्रकारले सहयोग र सपोर्ट गर्नु थियो र हामीले गरिरहेकै थियो नयाँ सरकारलाई, त्यसको बादमा फर्स्ट वेभको पेन्डेमिक भयो, कोरोना भाइरस आयो, र त्यति बेला पनि हामीले धेरै सपोर्ट र सहयोग गऱ्यौँ एसकेएम पार्टीलाई र उहाँको गभर्मेन्टलाई। र त्यसको बादमा पनि अहिले सेकेन्ड वेभ आइरहेको छ र यति बेला पनि हामीले उहाँलाई पुरा सपोर्ट र सहयोग गरिरहेको नै छौँ। तर कहीँ न कहीँ मलाई हाम्रो सिक्किम पार्टी र सिक्किमे जनतालाई नै एउटा फ्रस्ट्रेसन भइरहेको छ कि जुन प्रकारले अहिलेको करेन्ट गभर्मेन्ट एसकेएम सरकारको गभर्मेन्टले यो कोभिड-19लाई कसरी मिसह्यान्डल गरेको छ। र यो कोभिड-19 र पेन्डेमिक मात्रै होइन, यो लकडाउनले गर्दा आज धेरै सिक्किमको गरिब जनताहरू एन्ड स्पेसली हाम्रो ट्याक्सी ड्राइभर्सहरू, गुरुजीहरू, टुरिज्म सेक्टरमा आज जुन प्रकारले ससानो टुर्स एन्ड ट्राभल्स चलिरहेको छ, होमस्टेज ओनर्सहरू, त्यो पोइन्ट्स म के राख्नु चाहन्छु भन्दा फर्स्ट स्टार्टिङ हस्पिटल इस्यु लिएर नाम्चीको हस्पिटल 300 बेडेड, यो 300 बेडेड हस्पिटल 300+ करोडको प्रोजेक्ट थियो एसडिएफ सरकारमा। यो एसकेएम सरकार आउनु बित्तिकै यसलाई 580 करोड प्रोजेक्ट बनाएर त्यहाँदेखि शिफ्ट गरेर अपग्रेडेसन शिफ्ट गरेर उहाँले कम्प्लिटली यो भेटनेरी ग्राउन्डमा लग्यो। र यो कन्ट्र्याक्ट कसलाई दिएको छ? एकजना मिस्टर अग्रवाललाई दिएको छ। यो गरिबको घर जुन चाहिँ एसडिएफले बनाउँथ्यो 12 लाखमा पहिलाको सरकारमा, त्यति बेला एसकेएमकै नेताहरू हामी सबै मिलेको थियौँ, तर एसकेएमकै नेताहरूले भन्थ्यो कि यो 12 लाख कमलेश अग्रवाललाई किन दिएको, 7-8 लाखमा त भइहाल्छ यो घर, बरु अनइम्प्लोइड युथलाई नै दिउँ न यो काम, उहाँहरूले बरु अलिकति प्रफिट राख्यो भने युथले नै पाउँछ, अनइम्प्लोइड युथले। तर उहाँहरूको सरकार आउनु बित्तिकै यो प्रोजेक्ट 12 लाखको घरलाई उहाँहरूले बढाएर 17,51,000को बनायो र यो कन्ट्र्याक्ट कसलाई दियो? फेरि उहाँहरू जो पहिला कमलेशलाई दिनु हुँदैन भन्थ्यो, कमलेश अग्रवालले नै दियो भनेर कथा छ। त्यहाँदेखि अहिले स्मार्ट टिभी दिने एउटा योजना गरेको छ। यो स्मार्ट टिभी 120 करोडको प्रोजेक्ट रहेछ। यो पनि टेन्डर नगरी एकजनाले दिएको छ। को एकजनालाई दिएको छ? त्यो पनि अर्को मिस्टर अग्रवाललाई नै दिएको छ। कन्स्ट्रक्सन अफ सेन्टर अफ एक्सिलेन्स, अहिले सेन्टर अफ एक्सिलेन्स कन्स्ट्रक्ट गर्दैछ सरकारले, त्यसको टोटल कस्ट 890 करोड रहेछ। सिक्किम गभर्मेन्टले 90%
त्यो फन्ड गर्दैछ, यानि कि 800 करोड सिक्किम गभर्मेन्टले हाल्दैछ र त्यो कम्प्लिट भइसकेर एउटा प्राइभेट कम्पनीलाई चलाउनु दिँदैछ, जब 800 करोड 90% इन्भेस्ट गरेर। र यो कन्ट्र्याक्ट कसलाई दिएको छ त्यो मलाई भनेको थाहा छैन र सिक्किम गभर्मेन्टले क्लियर गरेर यो कन्ट्र्याक्ट पनि कसलाई दियो। र यसमा मलाई यही एउटा छ कि हाम्रो एडभाइजर टु सीएम प्रोफेसर एमपी लामाज्यूलाई, महेन्द्र पी लामाज्यूलाई यो अलिकति उहाँले आएर जनतामा क्ल्यारिटी राखिदियोस् कि कुन प्राइभेट कम्पनीलाई, प्राइभेट सेक्टरलाई यो दिँदैछ र त्यो कम्पनीसँग उहाँको के रिलेसन छ र कुन प्रकारले सेलेक्ट गर्यो, यो महेन्द्र पी लामाज्यूले अहिले एउटा सिक्किमे जनताको अगाडि क्ल्यारिटी र ट्रान्सपेरेन्ट राखिदियोस्, यो हाम्रो मेरो रिक्वेस्ट छ। ट्याक्सी स्ट्यान्ड र पुलिस स्टेसन जुन चाहिँ टिबेट रोड र त्यो माथि ट्याक्सी स्ट्यान्ड थियो त्यो बेचेको छ एसकेएम सरकारले। कसलाई बेच्यो? एउटा सिलगढीको मिस्टर अग्रवाललाई। एसटिएनएम हस्पिटल बाटोमुनि जुन चाहिँ छ त्यो पनि एसकेएम सरकारले बेचेको छ भनेर खबर छ, त्यो पनि कसलाई? त्यो अर्को मिस्टर अग्रवाललाई। र यो एसकेएमको सरकार खालि हाम्रो केसी अग्रवाल र उहाँको एक दुईजना व्यापारी, सिलगढीको व्यापारी साथीहरूको लागि मात्रै सरकार हो यो? सिक्किमको गरिब र सिक्किमको जनताको लागि उहाँले नगर्ने? इनफ्याक्ट अस्ति नाम्चीमा पुतला जलाउँदाखेरि एउटा ब्यानर लेखेको थियो, भाइचुङ भुटिया पार्ट टाइम पोलिटिसियन हो। म पार्ट टाइम पोलिटिसियन म मान्छु, कारण हामी त दुःख गर्नु पर्यो नि त पैसा कमाउनु लागि, घर चलाउनु लागि। तपाईहरु पो भाग्यमानी लकी छ कि राजनीतिमा आउनु बित्तिकै, सरकार हुनु बित्तिकै लाखपति पैसा कमाइहाल्दो रहेछ, पोलिटिक्समा आएर आफ्नो करियर बनाइहाल्दो रहेछ। हामी पो अब पार्ट टाइम भएर अलिकति मेहनत गर्नुपर्छ घर चलाउनु लागि। र एसकेएम पार्टी र हाम्रो सिक्किम पार्टी हामी 2019 को अगाडि अपोजिसनै थियो, हामी सँगै मिलेर धेरै काम पनि गर्यौं र दुईटै पार्टीलाई थाहा छ, हामीलाई पनि थाहा छ, उहाँलाई पनि थाहा छ हामीलाई पार्टी चलाउनु कति च्यालेन्जेस थियो, स्पेशली फाइनान्शियल पैसा लिएर। इनफ्याक्ट एसकेएम को प्रेसिडेन्ट कतिखेप भाग्नु पनि पर्यो पैसा नहुनेले गर्दा। र आज सडनली सरकार भएकोदेखि त धेरै एसकेएम को नेताहरू देख्नु पाइन्छ कि लकडाउनको बेला पुरै डिपार्टमेन्टलै स्टोर किनेको जस्तो सामानहरू बोकिरहेको छ। लिफा अझै बाक्लो बाक्लो लिफा पनि दिने पनि गरिरहेको छ, फोटो सेल्फी खिचिरहेकै छ। र यो पैसा कहाँदेखि आयो? र अझै हामीलाई भन्छ कि पार्ट टाइम पोलिटिसियन हो। हामी पार्ट टाइम, फुटबल एउटा मेरो धर्म पनि हो र त्यसको लागि कुनै टिभीमा एक्सपर्ट गर्नु र त्यो लिएर मैले आफ्नो जीवन बसाउनु पाएँ भने त्यसको लागि म पार्ट टाइम डेफिनेटली हो। र भोलिको दिनमा इन केस हाम्रो सिक्किमकै सरकार या हामी नै कोही छ भने त्यति बेला यस कम्प्लिटली हामी कमिटमेन्ट गरेर सिक्किमको जनताको लागि काम गर्नेवाला नै छौँ। रोड म्याप अझैसम्म गराएको छैन र आज धेरै सिक्किमको जनताहरू, स्पेशली गरिब जनताहरू, उहाँहरूको घर चलाउनु लागि व्यवस्था धेरै च्यालेन्जेस भइरहेको छ र त्यसमा पनि अझैसम्म मलाई लाग्छ कि जुन सरकार एसकेएम सरकारले कुनै प्लानिङ गरेको छैन। र कोभिड-19 लिएर नै कम्प्लिटली अहिलेसम्म लास्ट 1.5 इयरदेखि जब फर्स्ट वेभदेखि सुरु भएर अहिले सेकेन्ड वेभसम्म कम्प्लिटली मिसम्यानेज गरिरहेको छ। र सबैभन्दा दुःख मलाई यही लाग्छ कि जब हाम्रो एउटा पोलिटिकल पार्टिजहरू छ, अपोजिसन पोलिटिकल पार्टिजहरू छ, गभर्मेन्टमा अहिले एक्स ब्युरोक्राट्सहरू जो एक्सपिरियन्स हुनुहुन्छ, डक्टर्सहरू, रिटायर्ड डक्टर्सहरू, धेरै एक्सपिरियन्स डक्टर्सहरू, एनजिओजहरू जसले वर्कफोर्स दिनु सकिन्छ, म्यान पावर दिनु सकिन्छ, कुनै इन्डिभिजुअल, कुनै अर्गनाइजेसन, कुनै पोलिटिकल पार्टिजलाई कहिले पनि अहिलेको सरकारले बोलाएर कसरी काम गर्नु, कसरी सहयोग गर्नु सकिन्छ र कसरी मिलेर हामीले यो पेन्डेमिक र कोभिडलाई ह्यान्डल गर्नु सकिन्छ अझैसम्म कसलाई पनि बोलाएर उहाँहरूले सहयोग र सुझाव र एडभाइस लिएको छैन। र जसले पनि अलिकति सजेसन्स दिन्छ त्यसको पनि पुतला जलाउने काम गरिरहेको छ एसकेएम सरकारले। र हामीलाई दुःख लाग्छ कि आज एसकेएम सरकार जुन प्रकारले एउटा घमण्ड आएको छ
मलाई लाग्छ कि अहिले निकै एरोगेन्ट भइरहेको छ र या त डिक्टेटरसिप पनि हुँदैछ र यो यति बेलाको समयमा सबै मिलेर काम गर्नुपर्नेमा उहाँहरू कुनै पार्टिज कुनै अर्गनाइजेसन कुनै सहयोग नलिकन उहाँहरूले काम गरिरहेको छ र यो डेटाले नै भन्छ कसरी फेल भइरहेको छ। र जब फर्स्ट वेभ आयो, कोरोना कोभिड-19 को फर्स्ट वेभ आयो, सारा संसार एभ्री डेभलप्ड कन्ट्रिजहरू स्ट्रगल गर्यो। इङ्ल्यान्डदेखि लिएर अमेरिका हेर्नुहोस्, जापान, इटली, सबै कन्ट्रिजहरू स्ट्रगल गर्यो। इन्डियाले पनि त्यति बेला स्ट्रगल गर्यो फर्स्ट वेभ आउँदाखेरि। तर फर्स्ट वेभको बेलामा सिक्किमले धेरै राम्रो काम गरेको थियो। इनफ्याक्ट राइट टाइममा लकडाउन गर्यो, बोर्डर्स क्लोज गर्यो र त्यति बेला नेसनल मिडियाजले सिक्किमको कुरा गर्थ्यो कि सारा संसार स्ट्रगल गरिरहेको छ कोभिडले, तर सिक्किममा यस्तो गभर्मेन्टले अहिले धेरै राम्रो प्रकारले ह्यान्डल गरिरहेको छ, एउटा केस आएको छैन फर्स्ट वेभको टाइममा। र एक्ज्याक्टली आज 1 साल 1.5 सालको बादमा त्यही नेसनल मिडियाले भनिरहेको छ कि सिक्किम इज द वर्स्ट म्यानेज स्टेट इन टर्म्स अफ कोभिड-19। आज पोजिटिभ रेट केसेस वान अफ द हाइएस्ट छ। इनफ्याक्ट 2-3 हप्ता अगाडि त हाइएस्ट नै थियो र अहिले पनि वान अफ द हाइएस्टमै छ केसेसहरू। र डेटामा पनि हेर्नुभयो भने लास्ट 4 मन्थ्समा सिक्किममा कोभिड केसेसले अराउन्ड 208 सिक्किमिज 208 जना सिक्किमिजको डेथ भएको छ लास्ट 4 मन्थ्समा। त्यसको अगाडि अप्रिल फर्स्ट विकसम्म ओन्ली 136 क्याजुअलिटिज भएको थियो सिक्किममा कोरोना कोभिड-19ले र अप्रिल फर्स्ट विकसम्म 6350 केसेस मात्रै थियो र लास्ट 4 मन्थ्समा 1 अगस्त आज लास्ट 4 मन्थ्समा 26,548 केसेस भएको छ, जसमा कि 20,000 प्लस केसेस लास्ट 4 मन्थ्समा भएको छ। यसले क्लियरली देखाउँछ कि कम्प्लिटली कोभिड-19लाई म्यानेज गर्नु कम्प्लिटली फेल भएको छ। र यो ब्लेम मैले हेल्थ सेक्टर र हेल्थ डिपार्टमेन्टलाई गरेको होइन। आई थिङ्क दिस ब्लेम इज कम्प्लिटली टु द गभर्मेन्ट लिडरसिप, जुन प्रकारले गर्नुभएको छ, जुन प्रकारले हेल्थ सेक्टरमा इन्भेस्ट गर्नुपर्ने थियो त्यो भएको छैन र आज हामीले क्लियरली देखिरहेको छ कि यो कम्प्लिटली फेल भएको छ। र हामीले धेरै प्रकारले हाम्रो सिक्किम पार्टीले पनि सहयोग र सपोर्ट गर्यो गभर्मेन्टलाई र अहिले हेर्दाखेरि नै गभर्मेन्टले यो कोभिड-19लाई लिएर धेरै पोलिटिसाइजपट्टि पनि लानु थालेको छ। इनफ्याक्ट उहाँहरूको नोटिफिकेसन नै हेर्नु थाल्यो भने एउटा एक्सपर्ट कोभिडलाई कन्ट्रोल गर्नु होइन, तर एउटा पोलिटिकल एङ्गलले पनि गरिरहेको छ। जस्तै इक्जाम्पल अहिले भर्खरै तपाईँले जुन चाहिँ नोटिफिकेसन सुरु गरेको थियो, एउटा केस कुनै गाउँमा भयो भने त्यो गाउँ एन्टायर वार्ड एन्टायर भिलेजलाई उहाँले लकडाउनमा गर्ने, बन्द गर्ने। र यो नोटिफिकेसन त एउटा पोलिटिकल एङ्गलले पनि हेर्दैछ ताकि अरू पोलिटिकल पार्टिजहरू, अरू अर्गनाइजेसन्सहरू, अरू एनजिओजहरूले चाहिँ काम नगरोस्, खालि उहाँहरू मात्रै काम गरोस्। इनफ्याक्ट हाम्रै प्रेसिडेन्ट डाक्टर बिना बस्नेत र डाक्टर मेचुङले एउटा डक्टरको टिम बनाएर उहाँहरूले आफ्नो ज्यानलाई हालेर एउटा कोभिड पेसेन्ट पोजिटिभ केसेसहरू गाउँ गाउँमा गएर हेर्दै थियो र त्यति बेला पनि एसकेएम पार्टीको नेताहरूले उहाँलाई रोक्ने कोसिस गर्न थाल्यो र इनफ्याक्ट वेस्ट सिक्किममा त डाक्टर मेचुङलाई रोकेर चोखो डाक्टर पनि खोज्न थाल्यो र म सिक्किमको जनतालाई यही भन्न चाहन्छु, यति बेला चोखो डाक्टर खोज्ने टाइम होइन, अब सिक्किमको जनताले चोखो नेताहरू खोज्नुपर्छ। र अब हामी जाउँ फर्स्ट इस्यु लिएर, जुन कुरा म राख्न चाहन्थ्यो एसकेएम पार्टीको मेनिफेस्टो लिएर। एसकेएम पार्टीको मेनिफेस्टोमा धेरै पोइन्ट्सहरू छ, यसमा म सब डिटेलमा जानु चाहन्न र उहाँहरूले पनि यसलाई मेनिफेस्टोलाई पुरा गर्नु लागि उहाँहरूले पनि अहिले सकिँदैन, बिकज कोभिड आयो, फर्स्ट वेभ आयो, सेकेन्ड वेभ आयो र हामी पनि हाम्रो सिक्किम पार्टीले पनि उहाँहरूलाई अझै 1 सालको समय दिन चाहन्छौँ हामी कि नेक्स्ट इयर एक्ज्याक्टली 1 इयरको बादमा यही अगस्त महिनामा हामी फेरि एसकेएम सरकारलाई पोइन्ट बाई पोइन्ट 2019 को उहाँहरूको मेनिफेस्टोको हामी डिस्कस गर्नेवाला छौँ र अहिले हामी पनि बुझ्नु सकिन्छ कि उहाँहरूले सकिँदैन अहिलेको स्थितिमा कोभिड-19ले गर्दा। र त्यसमा पनि 1-2वटा पोइन्टहरू डिस्पाइट कोभिड गर्नु सकिन्छ, पोलिटिकल इस्युजहरू। र पोलिटिकल इस्युजमा मैले धेरै पोइन्ट्सहरू छ र मैले 2-3वटा इस्युजको पोइन्ट्सहरू चाहिँ निकालेको छु। र फर्स्टमा
एसकेएमको जुन मेनिफेस्टोमा उहाँले लेख्नु भएको छ रेभिन्यू अर्डर नम्बर 1 लिएर रेभिन्यू अर्डर नम्बर 1 मा लेखेको छ व्हेन एसकेएम फर्म्स द गभर्नमेन्ट देन द ल्यान्ड ट्रान्सफर एक्ट अफ 2005 विल बी स्क्रैप्ड एन्ड रेभिन्यू अर्डर नम्बर 1 विल बी गिभन फुल प्रोटेक्सन द ल्यान्ड बिलोङिङ टु भुटिया लेप्चा नेपाली अफ सिक्किमिज ओरिजिन विल बी कम्प्लिटली प्रोटेक्टेड उहाँले भन्दैछ यो रेभिन्यू अर्डरलाई हामीले कम्प्लिटली प्रोटेक्ट गर्छ जुन ल्यान्ड ट्रान्सफर एक्ट 2005 मा जुन भएको छ त्यसलाई हामीले स्क्रैप गरेर त्यसलाई कम्प्लिटली डिजल्भ गर्छ र रेभिन्यू अर्डर 1 लाई प्रोटेक्ट गर्छ र एसकेएम सरकार आउनुको 1 साल 1.5 साल भित्रमै यो रेभिन्यू अर्डर रेभिन्यू नम्बर 1 लाई तोडेको छ विदिन 1.5 इयर्स र यो धेरै अर्गनाइजेसन्सहरू इन्डिभिजुअल व्यक्तिहरूले पनि गभर्नमेन्टलाई लेख्यो र अवेरनेस पनि लायो त्यसको बावजुद पनि गभर्नमेन्टले अझैसम्म केही गरेको छैन र म एसकेएम सरकारलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईले जुन प्रमिस तपाईले मेनिफेस्टोमा लेख्नु भएको छ रेभिन्यू अर्डर नम्बर 1 लिएर त्यसलाई तपाईहरुले फुलफिल गरिदिनुहोस् र जुन तपाईहरुले नै आफै भनेको छ कि 2005 को जुन ल्यान्ड ट्रान्सफर एक्टलाई स्क्रैप गरेर जति बिगारेको छ रेभिन्यू अर्डर नम्बर 1 त्यसलाई पनि हामीले रिस्टोर गर्छ र मलाई पुरा आशा छ कि एसकेएम गभर्नमेन्टले उहाँको जुन लिखित रूपमा दिएको छ र यो जुन वचन छ उहाँले फुलफिल गरिदियोस् भनेर सेकेन्ड उहाँहरुको लिम्बू तामाङ सिट लिएर उहाँले कुरा राख्नु भएको छ मेनिफेस्टोमा र लिम्बू तामाङ सिटमा उहाँले के लेख्नु भएको छ भने when SKM party government comes into power whatever way is possible we will deliver Limbu Tamang seat in the assembly we bow on mother Sikkim that we will breathe in peace only after we have delivered Limbu Tamang seat reservation यानी कि सिक्किम आमाको कसम खान्छु जबसम्म लिम्बू तामाङ सिट हामीले ल्याउँदैन तबसम्म हामी चैनमा बस्नेवाला छैन र मलाई लाग्छ अहिले सबैभन्दा राम्रो समय हो कारण मुख्यमन्त्री तामाङ हुनुहुन्छ इनफ्याक्ट एमपी नै एउटा लिम्बू हुनुहुन्छ उहाँ लिम्बू हुनुहुन्छ र मलाई पुरा आशा छ कि एसकेएम को सरकारले यो 5 वर्षमा लिम्बू तामाङ सिट रिजर्भेसन ल्याउन सकिन्छ र लिम्बू तामाङ जातिलाई उहाँले एउटा सम्मान दिन सकिन्छ र उहाँहरुलाई एउटा जस्टिस दिन सकिन्छ र यो उहाँहरुकै लिखित रूपमा छ कि सिक्किम आमाको पनि कसम खाएर उहाँले लिम्बू तामाङ सिट ल्याउने उहाँहरुले वचन पनि दिएको छ र अर्को पोइन्ट छ उहाँहरुको 2009 मा उहाँहरुको मेनिफेस्टोमा लेखेको छ कि अब हामी नारीलाई अगाडि बढाएर इनफ्याक्ट फ्युचरमा हामी नारी मुख्यमन्त्री बनाउने उहाँहरुको लिखित रूपमा छ मेनिफेस्टोमा र हालैमा कर्पोरेसन इलेक्सन भयो र उहाँहरुले एउटा नारीलाई मेयर बनाउन सकेन इनफ्याक्ट नारीलाई मेयर बनाउनु लागि चाहिँ 2.5 साल मात्रै दिने तर पुरुषलाई चाहिँ उहाँहरुले फुल टेन्योर 5 सालकै दिने साथसाथै अहिलेको क्याबिनेटमा पनि हेर्नुभयो भने एसकेएम पार्टी सरकारको क्याबिनेटमा हेर्यो भने पनि कुनै नारी मलाई लाग्छ कि मन्त्री छैन क्याबिनेट र्याङ्कमा र म रिक्वेस्ट गर्न चाहन्छु एसकेएम सरकारलाई अझै पनि 2.5 साल छ तपाईले नारीहरुलाई अधिकार दिनुहोस् नारीहरुलाई तपाईले एउटा सम्मान दिनुहोस् अझै पनि 2.5 सालमा तपाईले मेयर बनाउन सक्छ मुख्यमन्त्री त उतै छोड्दिनुहोस् मेयर बनाउन सक्नुहुन्छ मन्त्री बनाउन सक्नुहुन्छ र नारीहरुलाई जुन प्रकारले अहिले एसकेएमले मलाई लाग्छ कि सम्मान दिएको छैन र उहाँहरुलाई अलिकति 500,000 रुपैयाँ दिँदै त्यो पुतला जलाउने काम नगरौँ र एसकेएम सरकारले अब युवाहरुलाई र स्पेशली सिक्किमको नारीहरुलाई हामीले लिडरशिप बनाऊ खाली अलिकति मिसगाइड युवाहरुलाई कसैको घरमा गएर पिट्ने काम नारीहरुलाई कसैलाई अलिकति पैसा दिएर पुतला जलाउने कामहरु म रिक्वेस्ट गर्छु एसकेएम सरकारले नगरिदियोस् भनेर र अरु पनि उहाँहरुले धेरै वचनहरु दिनु भएको छ भाषण गरेर नै कमिटमेन्ट दिएको छ जस्तै अलैँची 50,000 मन अदुवा 3-4 किलो मनमा दिने युवाहरु जसको नोकरी छैन उहाँलाई 10,000 रुपैयाँ महिनामा दिने उहाँहरुकै मेनिफेस्टोमा छ हाम्रो फ्याक्ट्रीमा जतिजना सिक्किमेहरु काम गर्दैछ दाजुभाइ दिदीबहिनी उहाँहरुलाई 20,000 रुपैयाँको स्यालेरी गराइदिने र गरिब जनतालाई दशैंको बेला 50,000 पनि दिने
त्योहरू धेरै घोषणा र उहाँहरूको घोषणापत्र मेनिफेस्टोमा पनि छ। इनफ्याक्ट अलैँचीको कुरा आउँदा मलाई एउटा याद आयो, मेरै गाउँ तिङ्किताममा एउटा एसकेएमकै भाइले कथा बनेको याद आयो र उहाँले पनि अलैँचीको व्यापार अलिक गर्नुहुन्छ र लास्ट इयर अलैँचीको फलेर उहाँले बेच्नु राबोङ लगेको थियो र राबोङमा त्यति साह्रो राम्रो प्राइस पाइनँ, दाम राम्रो पाइनँ र म पनि ती राबोङमा हुँदा गर्दा सोधेँ के गर्दैछ यो भन्दा उहाँले अलैँची बेच्नु आएको, अलिक रिसिरहेको थियो प्राइस राम्रो नपाउँदा। र मैले उहाँसँग जिस्केर भने कि खोइ अन्त आफ्नै सरकार छ त, अन्त 50,000 रुपियाँमा त दिन्छ त, म एग्रिकल्चर डिपार्टमेन्ट दिनु भने मैले अलिकति जिस्काएँ र उहाँले एउटा कथा भने आगे म तपाईँलाई एउटा एसकेएमको जोक्स भन्छु भने सुन्नु चाहिँ। अन्त मैले भने के हो जोक्स भन्दा उहाँले भने कि माथि स्वर्गमा भगवानहरू धेरै रिसाएको थियो अरे, अन्त यमराजलाई बोलाएर चाहिँ यमराज के हुँदैछ आज हाम्रो संसारमा तल धरतीमा त पुरै मान्छेहरूले पुरै ढाँटेर सिधा सादा गरिबहरूलाई त पुरै ढाँटेर लुन्डु थाल्यो। अन्त यमराजले भन्ने चाहिँ होइन सरकार, म एउटा घन्टी राख्नु पर्यो, जसले ढाँट्छ त्यो घन्टी बजिहाल्छ र म पक्रिहाल्छु। र त्यो प्रकारले भगवान गएर चाहिँ एकछिन बादमा घन्टी पुरा बजेर रहेछ, टाङ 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 बजेको बजै गरेछ। अन्त भगवानले यमराज के भयो भन्दा यमराज यसो हेर, हजुर एसकेएम पार्टीको प्रेस कन्फरेन्स हुँदो रहेछ भन्ने। मैले त्यो भाइलाई होइन साँच्ची नै हो, मैले त्यो भाइलाई गाली पनि गरेँ, हेर्नुहोस् है, मैले गाली पनि गरेँ। मैले भने भाइ आफ्नै पार्टीको त्यति साह्रो त ढाँट्दैन होला नि भनेर गाली पनि गरिदिएँ उहाँलाई। र जे पनि होस्, म एसकेएम पार्टीको नेताहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु कि जब नेक्स्ट टाइम तपाईँले स्पिच भाषणहरू दिँदाखेरि, प्रेस कन्फरेन्स गर्दाखेरि यमराजको घन्टी चाहिँ हामी ज्यादा नबजाउँ।